आज म तपाईहरुको बीचमा यी कुराहरू राख्दै गर्दा यीशु ख्रीष्ट मृत्युबाट पुनरुत्थान हुनुभएको 42 दिन भइसकेको छ। उहाँ पुनरुत्थान हुनुभए मात्रै भएन, स्वर्गमा पनि गइहाल्नु भएको। आज दोस्रो तेस्रो दिन हामी राखेको छ, 2 दिन भइसकेको छ। उहाँ स्वर्गमा उठी जानुभयो। हामीले गुड फ्राइडे, त्योभन्दा अगाडि पाम सन्डे, गुड फ्राइडे, इस्टर सन्डे मनाउँदै आयौं। अनि आज यीशु ख्रीष्ट मृत्युलाई जितेर पुनरुत्थान भएको 42औं दिन हो। र अस्ति विवाहको दिन यीशु ख्रीष्ट 2000 वर्ष अगाडि मृत्युबाट विजय भएर उहाँ स्वर्गमा चढी जाने भएको दिन हो। आज त्यो हिसाबले हेर्यो भने आज दोस्रो दिन हो, अथवा आजको दिन उहाँ चाहिँ स्वर्गमा चढी जानु भएको थियो। मृत्युलाई जितेर 40 दिनसम्म यस संसारमा उहाँ बस्नुभयो अनि 40औं दिनमा उहाँ स्वर्गमा उठेर जानुभयो। यी 40 दिनको अर्थ हामीले धेरैचोटि प्रवचनबाट सिकिराखेका छौं, तर आज म तपाईहरुलाई बताउन चाहन्छु कि ख्रीष्ट यीशुले त्यो 40औं दिनमा चाहिँ के गर्नुभएको थियो। त्यो 40औं दिन उहाँ स्वर्गमा उठी जाँदाखेरि उहाँले के गर्नुभयो, के सिकाउनु भयो। मृत्युबाट बौडी उठेर 40 दिनहरुसम्म यस संसारमा बसिसकेपछि उहाँ स्वर्गमा उठेर जानु भएको थियो। स्वर्गमा उठेर जानु भएको थियो। धेरै सुसमाचारका पुस्तकहरूले भिन्न भिन्न कुराहरू बताउँछन्। चारवटै सुसमाचारका पुस्तकहरूले फरक फरक कुराहरू बताउँदछन्, तर मत्तीको पुस्तकले चाहिँ यीशु ख्रीष्टले चेलाहरूलाई महान आज्ञा दिएर अनि उहाँ स्वर्गतर्फ उठेर जानुभयो भन्ने कुरा हामीलाई सिकाएको हुन्छ। उहाँले चेलाहरूलाई गालीलको ढाडामा बोलाउनु भयो अनि त्यसपछि चेलाहरूलाई अन्तिम शिक्षा दिइसकेपछि महान आज्ञाको शिक्षा दिनुभयो। अनि त्यो महान आज्ञा भनेको चाहिँ चेला बन्ने र चेला बनाउने शिक्षा थियो। त्यो चेला बन्ने र चेला बनाउने शिक्षा उहाँले दिनुभयो अनि त्यो शिक्षा दिएर उहाँ स्वर्गमा उठी जानुभयो। उहाँले किन यो महान आज्ञाको शिक्षा स्वर्गमा उठी जानुभन्दा अगाडि दिनुभयो? किन हामी यस खण्डलाई मत्ती 28 अध्यायको 16 देखि 20 पद हामी हेर्न गइराखेका छौं अनि मण्डलीले विश्वभरि छरिएका मण्डलीहरूले यो खण्डलाई महान आज्ञा भनेर भन्दछौं। किन महान आज्ञा हामी यसलाई भन्दछौं त आज यो विषयमा हामी हेर्न गइराखेका छौं। चेला बन र चेला बनाऊ, चेला बन र चेला बनाऊ। चेला बन्ने कुरा हो अनि त्यसपछि चेला बनाउने कुरा हो। यो विषयमा आज हामी हेर्न गइराखेका छौं। सुसमाचारको पुस्तक लुकाले विशेष गरिकन महान आज्ञाको कुरा गर्दाखेरि उहाँले चाहिँ पश्चाताप गर्ने कुरा गर्नुहुन्छ अनि प्रभुमा डोरिने कुरा गर्नुहुन्छ अनि सुसमाचारको पुस्तकमा महान आज्ञालाई चाहिँ उहाँले शिक्षा मात्र होइन काममा जोड दिनुहुन्छ। त्यसकारण त उहाँले प्रेरित 1 अध्यायको 8 पदमा आएर उहाँले भन्नुहुन्छ, जब तिमीहरूले शक्ति पाउनेछौ अनि तिमीहरू मेरो गवाही हुनेछौ यरुशलेममा, यहुदियामा, सामरियामा अनि जगतको अन्त्यसम्म। क्षेत्रीय हिसाबले उहाँले बताउनुहुन्छ तिमीहरू चाहिँ गवाही भएर संसारभरि जानेछौ अनि त्यो चाहिँ महान आज्ञा तिमीहरूले पूरा गर्नेछौ भनेर बताइएको छ। तर यूहन्नाको सुसमाचारले चाहिँ चेलाहरूलाई पाप क्षमा गर्ने शक्ति दिनुभएको छ अनि त्यहाँनिर चाहिँ मण्डली स्थापनाको कुराहरू गरिएको छ। त्यसकारण हामीले गएको हप्तामा हेरिराखेका थियौं कि यीशु ख्रीष्टले चेलालाई बोलाउनु भयो अनि मण्डली स्थापनाको उहाँलाई साक्षी दिनुभयो अनि आज्ञा दिनुभयो, प्रतिज्ञा दिनुभयो अनि पत्रुसलाई चाहिँ मेरा बगालहरू चलाऊ, मेरा बगालहरू हेरचाह गर, मेरा बगालहरूलाई तिमीले डोर्याऊ भनिकन उहाँले बताउनु भयो। यूहन्नाले त्यो कुराहरू बताइराख्नु भएको छ। अनि मर्कुसले अन्तिममा आएर महान आज्ञा चाहिँ संसारभरिका सबै मानिसहरूलाई तिमीहरूले सुसमाचार सुनाउनु पर्दछ भनेर महान आज्ञा दिनुहुन्छ भने मत्तीले चाहिँ जाने मात्र होइन, मत्तीले चाहिँ खाली जियोग्राफिकल रूपले मात्र महान आज्ञा पूरा गर्ने कुरा बताउनु भएन, उहाँले चाहिँ शिक्षाको रूपमा उहाँले बताउनु भयो।
अनि उहाँले महान आज्ञा कसरी पूरा गर्न सकिन्छ भनिकन बताउनु भएको छ। त्यति मात्र हैन, सबै शिक्षाहरू सिकाऊ, तिनीहरूलाई बप्तिस्मा देऊ अनि तिनीहरूलाई मेरा चेलाहरू बनाऊ भनिकन प्रभुले सिकाउनु भएको कुरा मत्तीको सुसमाचारले हामीलाई बताउँदछ। त्यसकारण यो महान आज्ञा मत्ती 28 को 16 देखि 20 पदमा हामी विशेष चेला बन र चेला बनाऊ भन्ने विषयमा हेर्न गइराखेका छ। आउनुहोस् तपाईँ जहाँ हुनुहुन्छ आफ्नो घरमा आफ्नो ठाउँमा यो खण्डलाई बाइबलबाट हामी पढ्नेछौँ, यो खण्डलाई बाइबलबाट हामी पढ्नेछौँ। यसरी धर्मशास्त्रमा लेखिएको छ, मत्ती 28 अध्यायको 16 देखि 20 पदसम्म, ती 11 जना चेलाहरू गालिलको त्यस डाँडामा गए जहाँ यीशुले तिनीहरूलाई जाने आदेश दिनुभएको थियो। तिनीहरूले उहाँलाई देखेर दण्डवत गरे, तर कतिले चाहिँ शङ्का गरे। तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। यसकारण जाओ सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुराहरू पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। परमप्रभु परमेश्वरले यस वचन पढाइमा हामीलाई आशीर्वाद दिनुभएको होस्। यीशु ख्रीष्टले आफ्ना चेलाहरूलाई उहाँले गालिलमा बोलाउनु भयो। यसरी धर्मशास्त्रमा लेखिएको छ, 11 जना चेलाहरूलाई गालिलको त्यस डाँडामा तिनीहरू गए जहाँ यीशुले तिनीहरूलाई जाने आदेश दिनुभएको थियो। 16 पदमा यही लेखिएको छ, ती 11 जना चेलाहरू गालिलको त्यस डाँडामा गए। 11 जना चेलाहरूले भने यहाँ भन्दाखेरि यीशुका 12 जना चेलाहरू थिए। तर ती 12 जना चेलाहरू मध्ये 1 जना चेलाले यीशुलाई धोका दियो अनि त्यो चेला त्यहाँबाट हराएको छ। त्यसकारण मत्तीले चाहिँ यो सुसमाचारको यो महान आज्ञा चाहिँ 12 जना चेलाहरूलाई दिएको कुरा गर्नुहुन्न। उहाँले चाहिँ कति जना चेलाहरूलाई दिएको कुरा गर्नुहुन्छ? 11 जना चेलाहरूलाई दिएको कुरा गर्नुहुन्छ। वास्तवमा चेलाहरूको संख्या 12 जना थियो, तर यहुदा 12औं चेला चाहिँ यीशुलाई धोका दिएर, त यहुदा इस्करियोती भनेर भन्दछौँ, धोका दिएर ऊ चाहिँ त्यहाँबाट हराएको छ। वास्तवमा भन्यो भने यहुदाका 12 छोराहरू थिए। ती 12 छोराहरूलाई संकेत गरेर अथवा 12 कुलहरूलाई संकेत गरेर यहाँ हामीले 12 जना चेलाहरूको विषयमा पाउँदछौँ। तर लुकाले चाहिँ यहुदा इस्करियोतीको स्थानमा 12औं चेलाको ठाउँमा चाहिँ मत्तियसलाई ल्याइएको कुराहरू प्रेरितको पुस्तकमा आएर बताउनुहुन्छ। तर मत्तीले चाहिँ यो आज्ञा अब 12 जनालाई दिएको थिएन, यो आज्ञा चाहिँ 11 जनालाई थियो। यहुदा भनेर मैले भने यहुदा इस्करियोती र यहुदा चाहिँ दुईटा फरक नामहरू हुन्। यहुदाले चाहिँ जहिले पनि याकुबको घरानाको याकुबको खलको संकेत गर्दछ। जब हामी यहुदा भन्दछौँ यो त याकुबका 12 छोराहरू 12 कुलहरू हुन्। तर यहुदा इस्करियोतीले चाहिँ यीशुलाई धोका दिइसकेपछि उसले यीशुलाई इन्कार गर्दछ अनि ऊ चाहिँ मरिसकेको हुन्छ। अनि यहाँ मत्तीले चाहिँ खाली 12 जना चेलाहरूलाई मात्रै भनेर यहाँ बताइएको छ। दोस्रो कुरा चाहिँ उनी यीशुले ती चेलाहरूलाई 11 जना चेलाहरूलाई बोलाउनु भयो अनि उहाँले गालिलको त्यो डाँडामा बोलाउनु भयो। गालिलको त्यो डाँडामा, गालिल भन्ने ठाउँ चाहिँ वास्तवमा धेरैचोटि हामी बाइबलमा पाउँदछौँ। तर यो समयमा आइपुग्दा गालिल चाहिँ विशेष गरेर अन्य जातिहरूले भरिएको स्थान थियो। अनि डाँडामा उहाँले बोलाउनु भयो। येशूले किन 11 जनालाई गालिलको त्यो डाँडामा बोलाउनु भयो? अनि डाँडा किनकि डाँडा प्रयाग गरेर परमेश्वरको उपस्थिति हुने ठाउँको रूपमा अंकित गरिएको छ। अनि मत्तीको पुस्तकमा सुरुदेखि अन्तसम्म हामीले हेर्यौं भनेदेखि जब ख्रीष्ट यीशुले सिकाउनु पर्ने कुरा आउँछ, जब ख्रीष्ट यीशुले आफ्ना चेलाहरूलाई निर्माण गर्ने कुरा आउँछ, जब ख्रीष्ट यीशु परमेश्वरको उपस्थितिमा जाने कुरा आउँछ, मत्तीले चाहिँ सुरुदेखि अन्तसम्म उनीहरूलाई डाँडामा लगेको कुराहरू हामी देख्दछौँ।
अनि डाँडा चाहिँ बडो महत्त्वपूर्ण कुरा छ यहाँनिर। पुरानो करारमा पनि हामीले हेर्यौँ भने मोसा चाहिँ पर्वतमा जाँदछन्, सियोन पर्वतमा गइसकेर उनले 10 आज्ञा प्राप्त गरेका हुन्छन्। त्यसकारण डाँडा चाहिँ जहिले पनि शक्तिशाली कुरामा परमेश्वरको उपस्थितिको कुरा हामी देख्दछौँ। येशूले पनि तिर्खा लागेर जब उहाँ कुवामा जानुहुन्छ अनि त्यहाँ सामरी स्त्रीलाई भेट्नुहुन्छ उहाँले, अनि सामरी भनेको अन्य जातिहरू हुन्, यहुदीहरू होइनन्। अनि त्यो सामरी स्त्रीसँग पानी माग्नुहुन्छ। पानी माग्ने त्यो वार्तालापमा त्यहाँ आराधनाको कुरा आउँछ। आराधना कहाँ गर्ने भन्ने कुरा, अनि त्यहाँ आराधना चाहिँ त्यो डाँडामा गर्नुपर्दछ, त्यो पर्वतमा गर्नुपर्दछ भन्ने कुराहरू आउँछ। अनि यसैले भन्नुहुन्छ अब तिमीहरूले त्यो पर्वतमा पनि होइन, यरुशलेममा पनि होइन, प्रभुको आराधना आत्मा र सत्यतामा तिमीहरूले गर्नेछौ भनेर प्रभुले बताउनु भएको छ। यहाँ पनि मानिसको बुझाइमा चाहिँ परमेश्वरको आराधना गर्ने ठाउँ, परमेश्वर रहने ठाउँ, परमेश्वरलाई भेट्ने ठाउँ चाहिँ डाँडा हो, पर्वत हो भनेर बताइएको छ। यीशु ख्रीष्ट पर्वतमा हुँदाखेरि उहाँको रूपान्तरण भएको थियो। उहाँ चाहिँ एकदमै आश्चर्यचकित भएर उहाँको अनुहारहरू रूपान्तरण भएको थियो। त्यो पनि पर्वतमा भएको थियो। यो भेला बन्द कोठामा भएको छैन, यो भेला चाहिँ खुला स्थानमा मानिसहरूले देख्ने ठाउँमा गालिलको डाँडामा यो भेला चाहिँ यीशुले गराउनु भएको थियो। आदेश दिनु भए अनुसार तिनीहरू सबैजना यो डाँडामा गए। मत्तीको पुस्तकमा महत्त्वपूर्ण कुरा चाहिँ पर्वतहरूमा भएको हामी पाउँदछौँ। डाँडाको उपदेश मत्तीले सुरुवात गर्नुहुन्छ। मत्तीको पुस्तक 5 अध्यायदेखि 7 अध्यायसम्म त्यो डाँडाको शिक्षा त्यहाँ बताइएको छ। ती सबै डाँडामा बसेर दिइएको शिक्षा हो। यीशु ख्रीष्टले डाँडालाई शिक्षा दिने कुरामा प्रयोग गर्नुभएको छ। उहाँको परीक्षा भयो, त्यो पनि उहाँलाई शैतानले, दुष्टले डाँडामा लिएर गयो, अनि डाँडामा लिएर गएर उहाँको परीक्षा गरिएको छ। हो, डाँडा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो, जहाँ शक्ति, जहाँ परमेश्वरको उपस्थिति हुन्छ। जब शैतानले यीशु ख्रीष्टलाई डाँडामाथि लगेर उसले भन्दै थियो, यो सारा यरुशलेमलाई हेर, यो सारा संसारलाई हेर, यसको गौरव मलाई दिइएको छ, म तिमीलाई सबै दिन सक्दछु। परमेश्वरलाई, आफूलाई परमेश्वरको तुलना गरिकन परमेश्वरको स्थानमा उसले राखिराखेको थियो। अनि यीशुले भन्नुभयो, तैँले आफ्नो परमेश्वरलाई मात्र धन्यवाद गर्नु। अनि परमेश्वर चाहिँ त्यहाँनिर प्रकट हुनुभएको छ, प्रकट हुनुभएको छ। यीशु स्वयं आफै परमेश्वर हुनुहुन्थ्यो। अनि यीशुले भन्दिन्थ्यो, तैँले यो परमेश्वर जो तेरो अगाडि खडा भएको छ, डाँडामा भएर खडा भएको छ, त्यसलाई मात्र तैँले आदर गर्नु, पुज्नु। यसै गरिकन यीशुका चेलाहरूलाई जब यीशुले डाँडामा बोलाउनुहुन्छ, उहाँले आफैले गालिलको डाँडामा बोलाउनुहुन्न। उहाँले चाहिँ मरियम मग्दलिनीलाई र अर्की मरियमलाई भन्नुहुन्छ, जाऊ तिमीले गएर चेलाहरूलाई गालिलको डाँडामा जानु भनेर भन, जहाँ तिमीहरूका प्रभुले उनीहरूलाई भेट्नेछन्। तिमीहरूका प्रभुलाई उनीले भेट्नेछन्। अनि मरियम मग्दलिनी र मरियम दुवैजना भएर चेलाहरूलाई भन्दछन्, तपाईँहरूलाई यो सन्देश आएको छ, तपाईँहरू डाँडामा जानुहोस्, डाँडामा जाएर प्रभु त्यहाँ आउनुहुनेछ, तपाईँसँग अन्तिम भेट गर्नुहुनेछ। यहाँ बताउन चाहिँ केवल 11 जना मात्र भनेर बताइएको छ, किनकि मत्ती एकदमै स्पेसिफिक हुनुहुन्छ यहाँनिर 11 जना प्रेरितहरू चेलाहरूको सन्दर्भमा। तर यहाँ यो सन्देश पठाइएको चाहिँ यीशुले चेलाहरूलाई सिधै भन्नुभएको होइन, म तिमीहरूलाई भेट्न आउनेछु, तिमीहरू गालिलको पर्वतमा आऊ भनेर। किनकि उहाँले चाहिँ मरियम मग्दलिनी र मरियमलाई भन्नुभएको छ। मत्ती 28 अध्यायको 10 पदमा हेर्यौँ हामी देख्दछौँ कि तिमीहरूले भनिदियो यिनीहरूलाई, यिनीहरू गालिलमा आउन्, अब म तिमीहरूलाई त्यहाँ भेट्नेछु। यो कारणले गर्दा यहाँ 11 जना मात्रै थिएनन्, यहाँ 11 जनाभन्दा धेरै हुनुपर्दछ। यहाँ मरियम मग्दलिनी पनि हुनुपर्दछ, यहाँ अन्य चेलाहरू पनि हुनुपर्दछ, यहाँ धेरै चेलाहरू हुनुपर्दछ। किनकि पौलले भनेका छन् यीशु ख्रीष्ट चाहिँ 500 भन्दा धेरै मानिसहरूकोमा एकैचोटि देखा पर्नुभयो भनेर।
अनि मलाई लाग्छ यो चाहिँ यीशु ख्रीष्टको अन्तिम भेट थियो मानिसहरूसँग। यसपछि उहाँ उचालिँदै हुनुहुन्थ्यो स्वर्गमा, उहाँ चाहिँ पिताको घरमा परमेश्वरकोमा जाँदै हुनुहुन्थ्यो। ओ समय मलाई लाग्छ 11 जना मात्र होइन, त्यहाँ धेरै मानिसहरू भेला भएका थिए, धेरै मानिसहरू भेला भएका थिए। तर यीशु मत्तीले यहाँ विशेष गरिकन 11 जनालाई जोड दिएका छ। त्यसकारण 11 जना चेलाहरू महत्त्वपूर्ण छन्, किनकि यो मण्डलीको निम्ति महत्त्वपूर्ण छ। यिनीहरू प्रेरितहरू हुन्, यिनीहरूले परमेश्वरको मिसन अर्थात् यीशु ख्रीष्टको मिसनको कामलाई अगाडि बढाएर लिएर जाँदथे। दोस्रो कुरा, डाँडा महत्त्वपूर्ण छ यहाँ, किनकि डाँडा चाहिँ परमेश्वरको उपस्थिति हुने ठाउँ हो। डाँडाबाट परमेश्वरले अर्थात् यीशु ख्रीष्टले अन्तिम महान आज्ञा दिनुभएको छ। तपाईँ र म कहिलेकाहीँ डाँडामा जान सक्नुपर्दछ। तपाईँ र मलाई कहिलेकाहीँ डाँडामा परमेश्वरले बोलाउनुहुन्छ। प्रिय, थाहा छ डाँडाको अर्थ अर्को के पनि हो? कठिन पनि हो। धेरै मेहनत गरेर त्यहाँ डाँडामा चढ्नुपर्छ, जानुपर्छ। ती कठिनाइहरू भएर प्रभुले हामीलाई बोलाउन सक्नुहुन्छ। मलाई लाग्छ कोरोना भाइरसको कोभिड-19 पनि एउटा यस्तो पर्वत हो, यस्तो डाँडा हो जुन कठिन भएर हामी हिँडिराखेका छौँ। एक दिन प्रभुले हामीलाई कोभिड-19बाट फेरि भेट्नु हुनेछ। उहाँले हामीसँग भेट गर्नुहुनेछ अनि उहाँले हामीलाई फेरि नयाँ ताजा बनाउनु हुनेछ। तर चेलाहरूले भेट्न गए, चेलाहरू भेट्न गइसकेपछि तिनीहरूले उहाँलाई देखेर दण्डवत गरे। 17 पदमा हेर्नुहोस्, तब तिनीहरूले उहाँलाई देखेर दण्डवत गरे, तर कतिले चाहिँ शङ्का गरे। यीशुको गिरफ्तारी पछि, उहाँको पुनरुत्थान भइसकेपछि धेरैजना चेलाहरूलाई एकै ठाउँमा भेटेको यो पहिलो घटना हो। नत्र भने उहाँले विभिन्न ठाउँमा यीशुले फरक फरक चेलाहरूलाई भेट्दै आउनुभएको थियो। तर यहाँ यीशुलाई एकै ठाउँमा उनीहरूले भेटेका छन्, एकै ठाउँमा उनीहरूले भेटेका छन्। यहाँनिर धेरैजना चेलाहरू मात्रै होइन, मलाई लाग्छ धेरै अन्य चेलाहरू पनि यहाँ भेला भएका छन्। अनि जब यहाँनिर भेट भयो, यहाँनिर वास्तवमा यो पदमा चाहिँ ग्रीक भाषामा एउटा शब्द प्रयोग गरिएको छ। ग्रीक भाषामा प्रयोग गरेको शब्द चाहिँ डिस्टाजो भन्ने शब्द यहाँ प्रयोग गरिएको छ। यो डिस्टाजो शब्द चाहिँ विशेष गरिकन डिज भन्ने मुख्य क्रियापदबाट यो आएको हुन्छ। डिज भन्ने क्रियापदको अर्थ हुन्छ दुई कुरा अथवा दुई तरिका, त्यानी दुई कुरा या दुई तरिका। त्यसकारण यो डिस्टाजोको अर्थ चाहिँ दुविधा भन्ने कुरा हुन्छ। यहाँ नेपाली भाषामा चाहिँ शङ्का भनेर लेखिएको छ। तिनीहरूले दण्डवत गरे, आराधना गरे र कतिले चाहिँ शङ्का गरे। शङ्का गर्नु भनेको अर्थ चाहिँ उनीहरू दुविधामा परे, अर्थात् दोधार भए। दुईटा कुराहरू आयो, दुईटा कुराहरू। त्यसकारणले यो शङ्का गर्नुको अर्थ चाहिँ यीशु ख्रीष्टको जुन देखा पर्नुभयो, यीशु ख्रीष्ट देखा पर्नु भएको कुरा चाहिँ यीशु ख्रीष्ट नै हुनुहुन्छ भन्ने कुरामा उनीहरूले शङ्का गरेका होइनन् कि, अथवा अरू कोही भूत हो या केही हो भनेर शङ्का गरेका होइनन् कि। कतिजनाले चाहिँ यो बुझ्नलाई, विश्वास गर्नलाई, भरोसा गर्नलाई उनीहरूलाई दुविधा भएको कुरा थियो। यो पक्कै पनि दुविधा भएको कुरा हुनुपर्छ। किन दुविधा थियो उनीहरूलाई भन्दाखेरि उनीहरूले शङ्का गरेका छन्। यो घटना कसले उनीहरूलाई बताएको? गालिलमा जानुपर्छ भनेर मरियम मग्दलिनीहरूले बताएका हुन्। त्यसकारण यो समयमा महिलाहरूले दिएको गवाहीप्रति उनीहरूले शङ्का गर्दथे। महिलाहरूले दिएको गवाहीप्रति उनीहरूले शङ्का गर्दथे। दोस्रो कुरा, सबै चेलाहरूले यीशुलाई एकैचोटि भेटेकै थिएनन्। त्यसले गर्दा यीशु ख्रीष्ट साँच्चै नै उहाँ हामीलाई भेट्न आउँदै हुनुहुन्छ त, यो कुरामा उनीहरूले शङ्का गरे। उनीहरू दुई मनका भए। त्यसकारण कतिजनाले उहाँलाई देख्ने बित्तिकै दण्डवत गरे, प्रभु भनिकन उनीहरूले आराधना गरे। तर कतिजनाले चाहिँ उनीहरूले शङ्का गरेका थिए, शङ्का गरेका थिए। जब तिनीहरूले शङ्का गरे, प्रभुले तिनीहरूलाई यो समयमा शङ्का गरे अनि प्रभुले तिनीहरूलाई आफ्नो महान आज्ञा शङ्का गरे तापनि, किनकि धेरै आज पनि मण्डलीमा आउने चेलाहरू हुनुहुन्छ। कतिजना चेलाहरू शङ्कामा उनीहरू आइराखेका हुन्छन्।
यी चेलाहरू जसले यीशुलाई शङ्का गरे, दो मन दोधार भएर यिनीहरू त्यहाँ आएका थिए। साँच्चै नै के प्रभु हाम्रो बिचमा आउनुहुनेछ त? के प्रभुले हामीलाई के सिकाउन जाँदै हुनुहुन्छ? उहाँ प्रभु हो कि होइन त? यस्ता दुई धारे कुराहरू, दो मन दोधार लिएर दुविधामा यिनीहरू त्यहाँ आइराखेका थिए। तर प्रभुले तिनीहरूको दुविधालाई कुनै पनि अप्ठ्यारो मान्नु भएन। ती दुविधालाई उहाँले कहिले पनि रिकगनाइज गर्नु भएन, दुविधातिर कहिले पनि उहाँ रहनु भएन। तर उनीहरूले गरेका दण्डवत, उनीहरूले गरेका आराधना, उनीहरूले गरेको सम्मान, उनीहरू त्यहाँ आएका हुनाले प्रभु धेरै आनन्दित हुनुभयो। उनीहरू दुविधामा भए तापनि प्रभुको चरणमा उनीहरू आएका थिए, यीशुको चरणमा उनीहरू आएका थिए, यीशुलाई भेट्ने हृदय लिएर उनीहरू आएका थिए। त्यसकारण यीशु ख्रीष्ट प्रसन्न मुद्रामा उहाँले यो महान आज्ञा दिनुभएको कुराहरू हामी यहाँ देख्दछौँ। अब महान आज्ञा उहाँले के दिनुभयो त? हामी 18 पदमा हेर्नेछौँ। पहिलो कुरा यो महान आज्ञा, किनकि यो महान आज्ञा चाहिँ अधिकारको सम्बन्धमा यो महान छ। हेर्नुहोस् है, पहिलो कुरा चाहिँ यो अधिकारको सन्दर्भमा महान छ। हामी सबैले यसलाई महान आज्ञा भन्दछौँ, तर कसरी महान आज्ञा हुन सक्छ त? पहिलो कुरा, अधिकारको सम्बन्धमा यो महान छ। 18 पदले के भन्छ भनेदेखि, तब यीशुले तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। अधिकार चाहिँ महान छ। त्यो महान अधिकार उहाँलाई, उहाँसँग निहित भएको कारणले गर्दा उहाँले हामी यसलाई महान आज्ञा भनेर भन्दछौँ। पहिलो कुरा, यीशुलाई सबै अधिकारहरू दिइएको छ। यीशु आउनुभयो, चेलाहरू गालिलको त्यो पर्वतमा आए, सबैजना भेला भइसकेका थिए, अनि यीशु त्यहाँ आउनुभयो। विनम्र निवेदन गर्नेहरूले, विशेष गरेर जो चाहिँ प्रार्थना गर्दछन्, तिनीहरू प्रभुकोमा जान्छन्, अथवा कुनै पनि समस्यामा परेका मानिसहरू उनीहरू अधिकारवाला व्यक्तिकोमा गएर उनीहरूले अनुनय विनय गरेका हुन्छन्। तर यहाँ उल्टो भइराखेको छ। यीशु कहाँ आउनुभएको छ? चेलाहरूकोमा आउनुभएको छ। यीशु चेलाहरूकोमा आउनुभयो, चेलाहरू शिक्षककोमा जान्छन्, तर यहाँ गुरु आफै चेलाहरूकोमा आउनुभएको छ। बिरामीहरू डाक्टरकोमा जान्छन्, तर यहाँ डाक्टर आफै बिरामीकोमा आउनुभएको छ। यीशुले यहाँ दायित्व परिवर्तन गरिदिनु भएको छ। दायित्व परिवर्तन गरिदिनु भएको छ। हुनसक्छ उनीहरूको शङ्कालाई निर्मूल पार्नको लागि पनि, अथवा अधिकारी अख्तियारवाला भएर पनि उहाँ महान आज्ञा पुरा गराउनको निम्ति चेलाहरूकोमा उहाँ प्रकट हुनुभयो, चेलाहरूकोमा जानुभयो, चेलाहरूकोमा जानुभयो। मत्ती 11 अध्यायको 27 पदले के भन्दछ भने, यीशुले भन्नुहुन्छ मत्ती 11 को 27 पदमा, मेरा पिताले सबै थोक मलाई सुम्पिदिनु भएको छ। यीशुले घोषणा गर्नुहुन्छ मत्ती 11 को 27 मा, मेरा पिताले सबै थोक मलाई सुम्पिदिनु भएको छ। 28 को 18 हामीले हेर्यौं, स्वर्ग र पृथ्वीका सारा अधिकारहरू मलाई दिएको छ। यो कुरा 28 अध्यायमा आएर मात्र प्रभुले भन्नुभएको होइन, यो त 11 अध्यायमै प्रभुले भनिसक्नु भएको थियो। मेरा पिताले, यो अधिकार कहाँबाट आएको छ? यीशुलाई, परमेश्वरले यो सबै अधिकार यीशुलाई सुम्पनु भएको छ। यी सबै अधिकार उहाँले दिनुभएको छ। अनि यो अधिकारको कुरा गर्दा खालि नयाँ करारमा यीशुले आएर मात्र भन्नुभएको होइन, यीशु मानिस भएर आउनुभन्दा धेरै अगाडि यो अधिकारको विषयमा बताइएको छ। दानियल 7 अध्यायको 14 पदमा हामी पाउँदछौँ, यसरी परमेश्वरको वचनले यहाँ लेख्दछ, हामीलाई बताउँदछ, उहाँलाई अधिकार, महिमा र सर्वभौमता शक्ति दिएको र हरेक भाषा बोल्ने सबै मानिसहरू, जातिहरूले उहाँको आराधना गरे। उहाँको प्रभुत्व अनन्तसम्म रहने प्रभुत्व छ, जुन चाहिँ कहिल्यै टल्ने छैन, र उहाँको राज्य तो हो जुन कहिले नष्ट हुने छैन। याद गर्नुहोस्, यहाँनिर दानियल 7 अध्यायको 14 पदले के भन्छ भने, उहाँलाई अधिकार, महिमा र सर्वभौम शक्ति दिएको छ। सबै कुराहरू ख्रीष्ट यीशुलाई दिएको छ। ख्रीष्ट यीशु आफैलाई मात्र भन्नुभएको होइन, उहाँ आउनु भएर मात्र सुसमाचारको पुस्तकको हामीले प्राप्त गरेका होइनौँ,
उहाँ आउनुभन्दा मानिस भएर जन्मनुभन्दा धेरै वर्ष अगाडि हामी देख्दछौँ दानियलको पुस्तकमा यीशुको बारेमा उहाँको अधिकारको बारेमा यहाँनिर बताइएको छ। सुसमाचारका पुस्तकहरूमा यसका विषयमा अझ धेरै बताइएको छ हैन। यीशुको सेवकाईको सुरुवात हुँदाखेरि शैतानले पर्वतमा लगेर संसारको राज्य वैभव सबै कुराहरू देखाउँदै मलाई घोप्टो गरेर दण्डवत गर, म सबै थोक तँलाई दिनेछु भनेर शैतानले भन्दैछ। तर यीशुले भन्नुहुन्छ त दूर भइजा, किनभने लेखिएको छ तैले प्रभु आफ्ना परमेश्वरको दण्डवत गर्नु र उहाँको मात्रै सेवा गर्नु। यीशु ख्रीष्ट उभिनुहुन्छ, शैतानलाई भन्दै हुनुहुन्छ उहाँले तैले तेरा परमेश्वरलाई दण्डवत गर्नु। आफूतिर देखाएर उहाँले भन्दैछ म नै परमेश्वर हो, किनकि सारा अधिकार ख्रीष्ट यीशुलाई मात्र दिएको छ। सबै अधिकारहरू ख्रीष्ट यीशुलाई दिएको छ। उहाँ राजा हुनुहुन्छ। बडो गम्भीर कुरा के छ भने यो अधिकार पाउने चाहिँ शासक पनि हो। शासक भनेको राजा हो, किनकि यीशुको मत्तीले चाहिँ 1 अध्यायदेखि नै यीशु ख्रीष्ट चाहिँ शासक हुनुहुन्छ, उहाँ राजा हुनुहुन्छ भनेर बताउनुहुन्छ। यदि हामीले 1 अध्यायको यीशुको वंशावलीलाई हेर्यो भनेदेखि त्यहाँ के पोर्ट्रे गरिएको छ, के बताइएको छ भनेदेखि यीशु ख्रीष्ट दाउदको वंशबाट आउनु भएको हो भनेर बताइएको छ। त्यति मात्र होइन, जब ज्योतिषहरू यीशुको जन्ममा जान्छन् भेट्नको लागि, तिनीहरूले पनि बताउँदछन् कि इजरायलका राजा भएर जन्मनु हुने कहाँ हुनुहुन्छ। ती ज्ञानी ज्योतिषीहरूले पनि राजाको खोजी गरिराखेका हुन्छन्। जब यीशु ख्रीष्ट यरुशलेममा प्रवेश गर्नुहुन्छ, पाम सन्डे भनेर हामी मनाउँदछौँ, त्यो पाम सन्डेको दिन पनि उहाँ विनम्र भएर गधामाथि सवार भएर यरुशलेममा प्रवेश गर्नुहुन्छ। त्यहाँका मानिसहरूले इस्राएलका राजा भनेर घोषणा गरेका हुन्छन्। पिलातुसले पनि सोध्दछन्, हामी मत्ती 27 अध्यायमा देख्दछौँ 11 पदमा पिलातुसले सोधेका छन् उनलाई, के तिमी यहुदीका राजा हुनुहुन्छ, के तिमी यहुदाका राजा हौ। पिलातुसले पनि यीशुलाई राजा भनिकन बताएका छन्। यीशु ख्रीष्ट जब बलिदान हुनुहुन्छ क्रुसमा, अनि उहाँ बलिदान भइसकेपछि, उहाँको बलिदान गरिसकेपछि रोमी सिपाही र शासकहरूले यीशु ख्रीष्टको दोष पत्र चाहिँ क्रुसको माथि लेखेर टाँसिदिन्छन्। अनि त्यो लेखेर टाँसिएको दोष पत्रमा लेखिएको छ यो येशू भनेर लेखिएको छ, यो येशू हो, यो येशू हो यहुदीहरूका राजा भनेर लेखिएको। त्यसकारण त्यहाँ पनि सिद्ध गरिएको छ येशू हुनुहुन्छ उहाँ, अनि उहाँ नै के हुनुहुन्छ, यहुदीहरूका राजा हुनुहुन्छ। उहाँलाई क्रुसमा चढाउँदै गर्दाखेरि सिपाहीहरूले पनि गिल्ला गरेका थिए, हे के तिमी यहुदीहरूका राजा हौ। हेर्नुहोस् त, मानिसहरूले जसले उहाँलाई क्रुसमा चढाए उनीहरूले गिल्ला गरे, अनि उहाँ यहुदीहरूका राजा हुनुहुन्छ भनेर उनीहरूले पनि स्वीकार गरेका छन्। त्यसकारण यीशु ख्रीष्टमा सम्पूर्ण अधिकार थियो। त्यो अधिकार सम्पूर्ण उहाँलाई त्यो अधिकार दिइएको थियो, सम्पूर्ण अधिकार उहाँलाई दिइएको थियो। यीशुका अधिकारहरू के छन् त? धेरै कुराहरू हामी हेर्दछौँ यहाँनिर। उहाँलाई दिएको अधिकारहरू, पाप क्षमा गर्ने अधिकार उहाँलाई दिएको छ। लुकाको पुस्तकले हामीलाई बताउँदछ उहाँलाई पाप क्षमा गर्ने अधिकार छ। उहाँ पितासँगको मध्यस्थ गर्ने अधिकार उहाँलाई दिएको छ। पवित्र आत्मा पठाउने अधिकार उहाँलाई दिएको छ। मानिसको हृदय मन खोल्ने अधिकार उहाँलाई दिएको छ। पितालाई प्रकट गर्ने अधिकार उहाँलाई दिएको छ। उहाँले चुन्नु भएकाहरूलाई अनन्त जीवन दिने अधिकार उहाँलाई दिएको छ। र अन्तका दिनमा हामीलाई पुनर्स्थापना गर्ने अर्थात् पुनरुत्थान गर्ने, जीवनमा जीवित बनाउने, मृत्युबाट त्यो अधिकार पनि यीशुलाई नै दिएको छ। हेर्नुहोस्, उहाँसँग सबै अधिकारहरू छन्। स्वर्ग र पृथ्वीका समस्त अधिकारहरू उहाँलाई दिएको छ। यीशु मानिस हुनुभन्दा अघि उहाँ पितासँग हुनुहुन्थ्यो, पिता समानको हुनुहुन्थ्यो, अनि उहाँ परमेश्वर हुनुहुन्थ्यो। उहाँमा सबै अधिकारहरू निहित। त्यसकारण परमेश्वर मानिस भएर, मानिसका निम्ति मध्यस्थ भएर उहाँलाई सबै अधिकारहरू प्रदान गरिएको छ, किनकि यीशु प्रभु हुनुहुन्छ। अनि उहाँले आफूलाई नम्र तुल्याउनु भयो र यस संसारमा मानिसको समानतामा उहाँ आउनुभयो। उहाँ सृष्टिकर्ता हुनुहुन्छ। त्यसै कारण उहाँमा स्वर्ग र पृथ्वीको समस्त अधिकार उहाँलाई दिएको छ।
पहिलो कुरा अधिकारको सम्बन्धमा यो महान छ, त्यसकारण यो महान आज्ञा हो। दोस्रो कुरा म यहाँ राख्न गइराखेको छु, दोस्रो कुरा मिसनको सन्दर्भमा यो महान छ। आउनुहोस् हामी 19 पदलाई हामी हेर्न गइराखेका छौँ। मिसनको सन्दर्भमा पनि अर्थात् कामको सम्बन्धमा पनि यो महान छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ। मिसन, यो महान आज्ञामा जुन मिसन दिएको छ, जुन कामको बारेमा बताइएको छ, मिसनमा पनि यो महान आज्ञा महान छ। त्यसकारण यो महान आज्ञा भनेर हामी भन्दछौँ, महान आज्ञा भनेर हामी भन्दछौँ। यस पदमा मुख्य क्रियापद चाहिँ चेला बनाउनु हो। पहिलो कुरा चाहिँ जाऊ र चेला बनाऊ, जाऊ र चेला बनाऊ। मुख्य क्रियापद चाहिँ चेला बनाऊ। धेरैजना मानिसहरूले यसलाई जाऊ भन्ने कुरा चाहिँ मुख्य कुरा, पहिला जानुपर्छ भनेर भन्दछन्। तर ग्रीक भाषामा हामीले यो पदलाई पढ्यौँ भनेदेखि आज्ञा चाहिँ अथवा इम्पेरेटिभ चाहिँ चेला बनाउनु हो। र अन्य जति पनि क्रियापदहरू हामी यहाँ देख्दछौँ नेपाली बाइबलमा, ती क्रियापदहरू चाहिँ विशेषणहरू हुन्, त्यसकारण मुख्य क्रियापद चाहिँ चेला बनाऊ भन्ने हो। र जानु, बप्तिस्मा दिनु, सिकाउनु, यी सबै कुराहरू चाहिँ विशेषण हो। त्यस कारणले यहाँ भन्नुपर्ने कुरा चाहिँ के थियो भने ती गएर चेला बप्तिस्मा दिएर सिकाएर चेला बनाऊ भनेर चाहिँ भन्नुपर्ने। त्यसकारण मुख्य क्रियापद चाहिँ चेला बनाउनु हो। त्यसकारण जानु, गइसकेर चेला बनाउने काम चाहिँ महान आज्ञा। काम चाहिँ के हो? चेला बनाउनु हो। चेला सिक्ने सिकारुहरू हुन्, विद्यार्थीहरू हुन्, अनुयायीहरू हुन्। यस तथा एक सिक्नका लागि समर्पित मानिसहरू चाहिँ चेलाहरू हुन्। उदाहरणको लागि हामी हेर्दछौँ, हामी गाडीमा चढ्न गयौँ अर्थात् पब्लिक बसहरूमा, ट्रान्सपोर्टेसनमा, विशेष गरेर बसमा हामी चढ्न गयौँ भनेदेखि बसको चालकलाई गुरु भनिन्छ र त्यहाँ सहयोगी चालक हुन्छ जसलाई खलासी भनेर पनि भन्ने गरिन्छ। त्यसकारणले भोलि किन त्यहाँ बसको चालकलाई गुरु भनिएको छ अनि खलासी अर्थात् चेला किन भनिएको छ भन्दा उसले चेला बनाइराखेको हुन्छ, चालकले चेला बनाएको हुन्छ। अनि एक दिन त्यो सहयोगी चालक जो छ ऊ पनि के हुन्छ? ड्राइभर हुन्छ, गाडी चालक हुन्छ। त्यसै गरेर सङ्गीत सिक्ने विद्यार्थीले शिक्षकलाई गुरु भन्दछ किनकि शिक्षक सङ्गीतकारले चेला बनाइराखेको हुन्छ, अरू सङ्गीतकारहरू जन्माइराखेको हुन्छ। यहाँ सिकाउने मात्र होइन तर उनीहरूले शिक्षालाई जीवनशैली बनाएका हुन्छ। खालि शिक्षक भनिन्छ तर विद्यार्थी भनिन्छ, चेला भनिँदैन। प्रिय विद्यार्थीलाई चेला भनिँदैन। क्लासमा पढ्ने शिक्षक हो अनि विद्यार्थी हो भनिन्छ, विद्या आर्जन गर्नेलाई विद्यार्थी भनेर भनिन्छ। तर सङ्गीत आर्जन गर्नेलाई के भनिन्छ? चेला भनिन्छ। किनकि उसले ज्ञान मात्र लिँदैन तर उसले त्यसलाई चाहिँ अब जीविकापार्जनमा लैजान्छ, त्यसले चाहिँ आफ्नो जीवनशैलीमा लैजान्छ अनि उसले सङ्गीत बजाउन थाल्छ, सङ्गीत बनाउन थाल्छ। त्यस्तै गरिकन ड्राइभरले ऊ गुरु हुन्छ अनि खलासी चेला हुन्छ किनकि भोलि त खलासी के बन्छ? गुरु बन्दछ अथवा ड्राइभर बन्दछ। त्यस कारणले चेला बनाउनु भनेको चाहिँ जीवनशैली उत्पादन गर्नु हो, जीवनशैली निर्माण गर्नु हो। यहाँ सत्यता चाहिँ यही हो कि शिक्षा तथा सिकाइ चाहिँ जीवन जिउनु पर्दछ। त्यसकारण यीशुले भन्नुभयो, मैले तिमीहरूलाई आज्ञा गरेका यी सबै कुराहरू पालन गर्नलाई तिमीहरूले सिकाऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुराहरू पालन गर्नलाई तिमीहरूले सिकाऊ। यो 20 पदमा हामी आएर देख्दछौँ, 20 पदमा आएर हामी देख्दछौँ। यसकारण यीशु ख्रीष्टले जुन काम दिनुभएको छ यो काम चाहिँ महत्त्वपूर्ण काम हो। तिनीहरूले चेला बनाउनु पर्दछ। ग्रीक शब्दको अर्थ चाहिँ चेला बनाउनु हो। तिनीहरूले यीशुको नकल गर्ने, यीशुको अनुयायीहरू सिक्ने र यीशुले जस्तै जीवन जिउने व्यक्तिहरू चाहिँ बनाउनु पर्दछ। अर्थात् तिनीहरूले फेरि चेलाहरू निर्माण गर्नुपर्दछ। यीशु ख्रीष्टलाई विश्वास गरेर आएका हामी विश्वासीहरू हौँ। नेपाली भाषामा बडो राम्रोसँग यो
उच्चारण गरिन्छ हैन। हरेक क्रिस्चियनहरूलाई विश्वासीहरू भनेर भनिन्छ, किनकि उनीहरूले विश्वास गरेर, यीशुलाई विश्वास गरेर उनीहरू आएका हुन्छन्। जब विश्वासी भन्छौँ नि, उनीहरूको विश्वास हामी थाहा गर्दछौँ, विश्वास चाहिँ कुनै कुरामा होइन, तर केमा हुन्छ त्यो विश्वास? यीशुमा भएको विश्वास हुन्छ। विश्वासी भन्ने बित्तिकै हामीले गर्ने भरोसाको कुरा होइन, विश्वासी भन्ने बित्तिकै त्यो भित्र हुने यीशु ख्रीष्ट झल्काउनु पर्दछ। हाम्रो विश्वास अन्य कुरामा होइन, हाम्रो विश्वास चाहिँ यीशु ख्रीष्टमा, सुसमाचारमा हो। त्यहाँ भित्र महान आज्ञा हुनुपर्दछ। मैले एउटा किताब पढ्दै थिएँ, अनि त्यो किताब चाहिँ नेपालको बारेमा थियो, नेपालको क्रिस्चियनिटीको बारेमा। अनि त्यो किन नेपाल चाहिँ मा धेरै सुसमाचार प्रचार भइराखेको छ भनेर जिज्ञासा गरिएको, त्यसको उत्तर त्यहाँ लेखिराखेको थियो। अनि त्यो पुस्तकमा बताइएको थियो कि नेपालीहरूले जुन कुरा प्राप्त गरे, यीशु ख्रीष्टको सुसमाचारलाई प्राप्त गरे, त्यो सुसमाचारलाई उनीहरूले आफूमा मात्रै राखिरहन चाहँदैनन्। उनीहरूले त्यो सुसमाचार चाहिँ अरूलाई बताउन चाहन्छन्, भनेको गवाही हुन चाहन्छन्, सुनाउन चाहन्छन्। अनि उनीहरूले नसुनाइकन बस्नै सक्दैनन्। त्यसकारण नेपालमा सुसमाचार धेरै तीव्र गतिमा फैलिएको भनेर लेखिएको थियो। साँच्चै यीशु ख्रीष्टले चाहनु भएको पनि यही हो। जे कुरा तिमीहरूले विश्वास गरे त्यो कुरा चाहिँ अरूहरूलाई बताऊ, अरूहरूलाई सुनाऊ, र अरूहरू बताउने कामलाई, सिकाउने कामलाई, निर्माण गर्ने कामलाई चाहिँ चेला बनाउने भनेर भनिन्छ। कसरी हामीले चेला बनाउँदछौँ? पहिलो कुरा, चेला कसरी हामी चेला बनाउने त? 19 पद अनुसार हामीले चेला बनाउनको निम्ति सुसमाचार प्रचार गर्नु पर्यो, उनीहरूलाई आत्मा जित्नु पर्यो, आत्मिक रूपमा हुर्काउने काम हामीले गर्नुपर्दछ। संगति, बाइबल अध्ययन र प्रार्थनाहरूद्वारा हामीले उनीहरूलाई निर्माण गर्नुपर्दछ, उनीहरूलाई निर्माण गर्नुपर्दछ। अनि त्यसपछि हामीले बप्तिस्मा दिनुपर्दछ, निरन्तर सिकाइरहने, बाइबल अध्ययनबाट, संगतिबाट र सेवाहरू गर्न उनीहरूलाई लगाउने। यसरी हामीले चेला बनाउने काम गर्नुपर्दछ। अनि यो चेला बनाउने काम चाहिँ एकचोटिको काम मात्र होइन, यो जीवनभरि गरिने काम, जीवनभरि गरिने काम भएको कारणले गर्दा यो महान काम हो। अनि एकजनाले मात्र गर्ने काम होइन, यो सबैजनाले गर्ने काम, सबै विश्वासीहरूले गर्ने काम। प्रेरितहरूले गरे, अगुवाहरूले गरे, आज मण्डलीका अनि विश्वासीहरू सबैजनाले यो काम गर्ने भएको हुनाले यो चाहिँ मिसनमा पनि महान छ, यो महान आज्ञा हो। मिसनमा पनि महान छ अनि यो महान आज्ञा हो। अनि यो महान आज्ञा चाहिँ चेला बनाउने काममा गएर मात्र टुङ्गिन्छ। निरन्तर यीशु ख्रीष्टका चेलाहरू बनाउने काममा गएर मात्रै टुङ्गिएको हुन्छ। महान आज्ञाको सन्दर्भमा यसको क्षेत्रलाई पनि हामीले विचार गर्न पर्दछ। दोस्रो कुरा, यस महान आज्ञासँग जोडिएको, यसको कामसँग जोडिएको कुरा चाहिँ चेला बनाउनु हो अनि तिनीहरूलाई बप्तिस्मा दिनु हो। अनि तिनीहरूलाई बप्तिस्मा दिनु हो, तिनीहरूलाई बप्तिस्मा दियो। 19 पदको ख भागले त्यही कुराहरू गर्दछ। मत्तीको पुस्तकले यीशु ख्रीष्टको बप्तिस्माको बारेमा बताउँदछ, तर उहाँले आफ्ना चेलाहरूलाई बप्तिस्माको लागि आज्ञा गर्नु भएन। जसको कारण उनीहरूको बप्तिस्मा भएको लेख हामी भेटाउँदैनौँ मत्तीको पुस्तकमा। तर महान आज्ञा चाहिँ बप्तिस्मा लिन उहाँले आज्ञा गर्नुभएको छ। र यो विश्वासीहरूको लागि धार्मिक पवित्र विधि बनेको छ आजको दिनमा, किनकि यो सुसमाचारको पुस्तक लेखन हुने समयसम्म बप्तिस्मा चाहिँ स्थापित अभ्यास भइसकेको थियो। त्यसकारण आज पनि मण्डलीमा ख्रीष्ट यीशुले दिनुभएका ती विधिहरूमध्ये एउटा महत्त्वपूर्ण विधि चाहिँ बप्तिस्मालाई हामी मान्दछौँ। बप्तिस्मा देऊ भनेर हामी मान्दछौँ। अनि हरेक महिना हामीले बप्तिस्मा को बारेमा शिक्षा दिन्छौँ, अर्थात् हरेक समय शिक्षा दिन्छौँ। अनि बप्तिस्मा एकजना विश्वासी चाहिँ मानिस विश्वासमा आइसकेपछि, मण्डलीमा आइसकेपछि, प्रभुलाई ग्रहण गरिसकेपछि बप्तिस्मा हुन एकदमै जरुरत छ भनेर मण्डलीको विधिको रूपमा हामीले मानिराखेका छौँ। तर त्योभन्दा अगाडि दिएको विधि के हो? चेला बनाऊ, चेला बनाऊ, चेला बनाऊ। त्यसकारण हामीले बप्तिस्मा सँग योभन्दा अगाडि जोडेर आउने कुरा चाहिँ चेला निर्माण गर्ने कुरा हो, जो महान आज्ञाको कुरा हो। यसलाई पनि हामी त्यति नै महत्त्वपूर्ण दिनुपर्दछ। अनि हामी हरेक व्यक्तिहरू
बप्तिस्मा भएका छौँ या बप्तिस्मा नभएका विश्वासीहरू छौँ, सबैजनाले सुसमाचार सुनाउनु पर्दछ अनि चेला निर्माण गर्नु पर्दछ। बप्तिस्मा चाहिँ नयाँ सम्बन्ध हो, नयाँ जन्म र पुनर्जन्म पनि भनेर हामी भन्दछौँ र धर्मपुत्र पुत्रीको ग्रहण बप्तिस्मामा देखाइएको हुन्छ। कोसँग यो ग्रहण देखाइएको हुन्छ त? कोसँग स्वीकार गरिएको हुन्छ? कोसँग यो सम्बन्ध हुन्छ? बप्तिस्माले प्रदान गरेको नयाँ सम्बन्ध यो चाहिँ पिता र पुत्र र पवित्र आत्मामा जब हामी बप्तिस्मा लिन्छौँ, त्रिएक परमेश्वरसँगको हाम्रो नयाँ सम्बन्ध, त्रिएक परमेश्वरसँगको हाम्रो सम्बन्ध, किनकि बप्तिस्मामा त्रिएक परमेश्वरसँगको नयाँ सम्बन्धलाई प्रष्ट पारिएको छ, प्रष्ट पारिएको छ। तपाईँ बप्तिस्मा जब लिनुहुन्छ, आजकल मण्डलीमा बप्तिस्मा लिइसकेपछि मात्रै परिपक्व विश्वासी हुन्छन् भनेर भन्ने गरिन्छ। बप्तिस्मा लिइसकेपछि परिपक्व चेला हुन्छ। विश्वासी भन्ने के हो? चेला हो। उसले चेलाहरू निर्माण गरेको, कामहरू पुरा गरेको हुन्छ। कति ठाउँमा बप्तिस्माको नाउँ चाहिँ ख्रीष्ट यीशुमा मात्र लिनु या पवित्र आत्मामा मात्र लिनु भनेर पनि भनिन्छ। ती सबै झुटा सिद्धान्तहरू हुन्, त्यसकारण सठिक सिद्धान्तलाई हामीले लिनुपर्दछ। तिनीहरूले त्रिएक परमेश्वरको सिद्धान्त र बप्तिस्माको सिद्धान्तलाई इन्कार गर्दछन्। बप्तिस्मा पिताको नाउँमा, पुत्रको नाउँमा र पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा हामीले लिनुपर्दछ। यो चाहिँ मिसन महान भएको हुनाले। अब दोस्रो कुरा चाहिँ यो कामको सम्बन्धमा मात्र महान होइन, यो चाहिँ क्षेत्रको सम्बन्धमा पनि महान छ। हामी 19 पदकै पहिलो भागमा हेर्यौँ भने यसरी लेखिएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ। सबै देशका जातिहरूलाई, यसको क्षेत्र पनि त्यति नै महान छ, यसको क्षेत्र पनि त्यति नै महान भएको कुरा हामी देख्दछौँ। हेर्नुहोस् है, जुन कुरा 19 को अगाडि लेखिएको छ, यो कुरा यीशुले मात्र बताउनु भएन, तर यीशु ख्रीष्ट आउनुभन्दा अगाडि दानियलको पुस्तकमा पनि हामी यो कुरा देख्दछौँ। दानियल 7 अध्यायको 14 पद फेरि हामी दोहोऱ्याएर हेर्नेछौँ। यहाँ लेखिएको छ, उहाँलाई अधिकार, महिमा र सार्वभौमिक शक्ति दियो र हरेक भाषा बोल्ने सबै मानिसहरू र जातिहरूले उहाँको आराधना गरे। यहाँ हेर्नुपर्ने कुरा चाहिँ सबै भाषा बोल्ने र सबै जातिका मानिसहरू, सबै भाषाका मानिसहरू, सबै जातिका मानिसहरू, सबै देशका मानिसहरू। त्यसकारण यो क्षेत्रको सम्बन्धमा पनि महान छ। एउटा भाषा होइन, दुईटा भाषा होइन, तर संसारका सबै भाषाहरू, हरेक भाषा बोल्नेहरू, सबै जातका मानिसहरू, सबै देशका मानिसहरू, सबै ठाउँका मानिसहरू, क्षेत्रको आधारमा पनि यो महान छ भन्ने कुरा हामी देख्छौँ। सबै जातिका मानिसहरू। मर्कुस 16 अध्यायको 15 पदले भन्दछ, तिमीहरू संसारभर सबै जातिमा जानु पर्दछ र सबै मानिसहरूलाई सुसमाचार सुनाउनु पर्दछ। तिनीहरू जगतको अन्त्यसम्म मेरा गवाही हुनेछन्। पृथ्वीको छेउसम्म, पल्लो छेउसम्म, समयको अन्तसम्म तिमीहरू मेरा गवाही हुनेछन्। त्यसकारण प्रभु यीशु ख्रीष्टको गवाही हुने काम चाहिँ हामी एउटा क्षेत्र होइन, धेरै क्षेत्र, सबै भाषा, सबै ठाउँ, सबै। जब हामी सबै जातिहरू भन्दछौँ, यो चाहिँ यहुदी जातिलाई मात्र होइन, किनकि 11 जना चेलाहरू त यहुदी जातिका मानिसहरू थिए। यहाँ सबै जाति भन्ने बित्तिकै यहुदी मात्र होइन, गैर यहुदीहरूलाई पनि प्रभुले भन्नुभएको छ। मत्ती 10 अध्यायको 5 पदमा पनि उहाँले भन्नुभएको छ, गैर यहुदीहरू कहाँ नजानु। यहाँ के भन्नुभएको छ भने अन्य जातिहरूका नजानु र सामरीहरूको सहरमा नपस्नु भनेर उहाँले मत्ती 10 अध्यायको 5 पदमा लेख्नु भएको छ। तर अहिले आएर यीशुले त्यो प्याराडाइम शिफ्ट भनेर भन्दछ। सम्पूर्ण पहिला चाहिँ कहाँ जानु तिमीहरू? यहुदीहरूकोमा जानु, इस्राएलका घरानामा जानु, इस्राएलका कुलकोमा जानु। अब उहाँले के भन्नुभयो, यहाँ 28 पदमा आइसक्यो, अध्यायमा आइसकेपछि अब इस्राएलको कुलमा मात्र होइन, तिमीहरू कहाँ जानुपर्छ? त्यहाँबाट सुरुवात गरेर अब तिमीहरू सबै जातिको जानुपर्छ।
यो कन्सेप्ट कहाँबाट आएको? यो शिक्षा यीशुले आफ्नोबाट सिकाउनु भएको? यो शिक्षा चाहिँ परमेश्वरले सिकाउनु भएको। यदि हामीले पहिले इतिहासमा हेर्यौँ भनेदेखि त्यहाँ देख्दछौँ जब मन्दिरको सुरुवात हुँदछ, मन्दिर निर्माणको काम हुँदछ, मन्दिर निर्माणको काममा त्यहाँ के भनिएको छ भने यो मेरो मन्दिरमा चाहिँ संसारका कुना कुनाबाट, सबै देशबाट मानिसहरू आएर प्रार्थना गर्नेछ। इस्राएललाई चुन्नुभयो ताकि त्यो इस्राएललाई चुनेर परमेश्वरले आशिषलाई संसारभरि ल्याउन सक्नु भएको होस्। परमेश्वरले अब्राहमलाई चुन्नुभयो ताकि संसारका मानिसहरूले आशिष पाउन् भनेर हो। अनि त्यही योजनालाई यीशुले पनि पुरा गर्नुभयो। उहाँले इस्राएललाई चुन्नुभयो, 12 कुललाई चुन्नुभयो, 12 चेलाहरूलाई चुन्नुभयो, 11 चेलाहरू त्यहाँनिर थिए र उहाँले संसारभरिका मानिसहरूलाई आशिष दिनुहुन्थ्यो, यो उद्धारको आशिष दिनुहुन्थ्यो। त्यसकारण उहाँले सबै जातिका मानिसहरू, सबै देशका मानिसहरूकोमा जानको निम्ति उहाँले आज्ञा गर्नुभएको छ। इस्राएलमा मात्र होइन, अब इस्राएलदेखि बाहिर जानको लागि उहाँले आज्ञा गर्नुभएको छ। इस्राएलदेखि बाहिर जानको लागि उहाँले आज्ञा गर्नुभएको छ। सबै जातिका मानिसहरूलाई, सबै देशका मानिसहरूलाई चेला बनाऊ भनेर जुन क्षेत्र यहाँ प्रकट गरिएको छ, क्षेत्र बृहत छ। यो नेपाल मात्र होइन, काठमाडौँ मात्र होइन, नेपाल मात्र होइन, एसिया मात्र होइन, संसारभरि नै हेर्नुहोस् त महान क्षेत्र हामी यहाँ देख्दछौँ। त्यसकारण यो महान आज्ञा हो, महान आज्ञा हो। कहाँ गएर हामीले चेला बनाउने? धेरैजनालाई प्रश्न लाग्छ, कहाँ गएर चेला बनाउने? हाम्रो मण्डलीको एउटा परिवार, धेरैजना परिवार अहिले काठमाडौँ यो ललितपुर छोडेर आफ्नो आफ्नो गाउँमा जानुभएको छ। अनि एउटा परिवार, हाम्रो विक्रम भाइको परिवार पनि आफ्नो गाउँमा जानुभएको छ। अनि उहाँले फोन गरेर हामीलाई बताउनु भएको कुरा कि उहाँको घरमा उहाँले सुसमाचार सुनाइराख्नु भएको छ, प्रभुमा डोलाइराख्नु भएको छ। छिमेकीहरूलाई सुसमाचार सुनाएर प्रभुमा डोलाइराख्नु भएको छ। चेला बनाउने काम, सुसमाचार सुन्ने काम उहाँले गर्नुभएको छ। त्योभन्दा अगाडि हामीलाई फेरि मकानपुरबाट लक्ष्मी भाइ, रामचन्द्र भाइहरू, उहाँको परिवार, लक्ष्मी बहिनीले पनि फोन गरेर भन्नुभयो, आमा बुवालाई जित्न सकौँ यो समयमा, आमा बुवालाई सुसमाचार सुनाउन सकौँ यो समयमा। चेला बनाउने, सुसमाचार सुनाएर चेला बनाउने काम उहाँले गर्नुभएको छ। कहाँ जानुभयो उहाँहरू? आफ्नो घरमा, आफ्नो ठाउँमा, अनि त्यहाँ गएर सुसमाचारको काम गर्दै हुनुहुन्छ। म प्रेरित 1:8 के भन्दछ हेर्नुहोस् त, तिमीहरू यरुशलेममै बसिराख, जब पवित्र आत्मा आउनुहुनेछ तिमीहरूले शक्ति पाउनेछौ अनि तिमीहरू मेरो गवाही हुनेछौ। यरुशलेममा, यहुदियामा, सामरियामा र जगतको अन्तसम्म तिमीहरू सुसमाचार सुनाउनेछौ, मेरो गवाही हुनेछौ, तिमीहरूले चेला बन्नेछौ। प्रेरित 1:8 त्यही कुरा हामीलाई बताउँछ। सबै जातिका लागि हामीले, सबै जातिका जहाँ जहाँ छन् तिनीहरूको ठाउँमा हामी जान्छौँ। सबै देशका लागि हो हामीले चेला बनाउने, अनि सबै भाषाका लागि हामीले चेला बनाउने काम गरिराखेका हुन्छौँ। सबै जाति, सबै देश, सबै भाषा। त्यसकारण क्षेत्रको आधारमा पनि यो महान छ, यो महान छ। परमप्रभुलाई धन्यवाद होस्। तपाईँ र मलाई परमेश्वरले आफ्नो घरबाट, आफ्नो टोलबाट, आफ्नो समुदायबाट गवाही हुने काम सुरुवात गरेर धेरै ठुलो क्षेत्र दिनुभएको छ। प्रभुको निम्ति तपाईँ र म गवाही हुनको लागि, प्रभुको निम्ति तपाईँ र म गवाही हुनको लागि। त्यसकारण प्रेरित 1:8 महान आज्ञाको क्षेत्रीय विस्तार हामी यो खण्डमा व्याख्या गरेको पाउँदछौँ। किनकि उहाँले भन्नुभयो, तिमीहरू यरुशलेममै बसिराख, तिमीहरू यरुशलेममै बसिराख, जब तिमीहरूले शक्ति पाउनेछौ, पवित्र आत्मा आउनुहुनेछ, तिमीहरूले शक्ति पाउनेछौ, अनि तिमीहरू यहुदियामा मेरो गवाही भएर जानेछौ। यरुशलेमबाट तिमीहरू यहुदियामा मेरो गवाही भएर जानेछौ, तिमीहरू सामरियामा मेरो गवाही भएर जानेछौ, अनि तिमीहरू पृथ्वीको अन्तसम्म मेरो गवाही भएर जानेछौ। त्यसकारण तपाईँ र म हाम्रो ठाउँबाट हामीले चेला बनाउने काम गर्नुपर्दछ। हाम्रो घरबाट, आमा बुवाहरू आफ्नो परिवारसँगै यो समयमा लकडाउन भएर आफ्नै घरमा हुनुहुन्छ। तपाईँले आफ्नो श्रीमानले सायद आफ्नो श्रीमतीलाई चेला बनाउनु पर्छ होला, अनि श्रीमान श्रीमती आमा बुवा मिलेर सायद छोराछोरीलाई चेला बनाउनु पर्छ होला। आफन्तहरूको लागि तपाईँले प्रार्थना गर्नुपर्छ, सुसमाचार सुनाउने, छिमेकीको निम्ति, अरूहरूका निम्ति बिस्तारै तपाईँले सुसमाचार सुनाउँदै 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 चेला बनाउँदै
बनाउँदै जान सक्नुपर्दछ। परमप्रभु परमेश्वरले हामीलाई कामको लागि यो महान आज्ञा हो भने त्यसै गरेर क्षेत्रको आधारमा क्षेत्रको सन्दर्भमा पनि यो महान छ। अन्तमा आएर 20 पदमा हामी हेर्न गइराखेका छौँ, प्रतिज्ञाको सम्बन्धमा पनि यो महान छ। प्रतिज्ञाको सम्बन्धमा अन्तमा हामी महान आज्ञालाई विचार गर्दा यसको प्रतिज्ञालाई पनि विचार गर्नुपर्दछ, किनकि ख्रीष्ट यीशुले हामीलाई प्रतिज्ञा दिनुभएको छ। 20 पदमा आउनुहोस् हामी 20 पदलाई हेर्नेछौँ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुराहरू पालन गर्न तिमीहरूलाई सिकाऊ, हेर म युगको अन्तसम्म सधैँ तिमीहरूका साथमा छु। प्रतिज्ञाको सन्दर्भमा पनि यो महान छ। हाम्रो दायित्व मानिसलाई यीशुमा ल्याएर अथवा यीशुलाई पछाउने बनाएर वा विश्वासी बनाएर मात्र पुग्दैन प्रियहरू हो, हामीले चेलापनको सेवा गर्नुपर्दछ। यीशुले आज्ञा गर्नुभएका सबै कुराहरू पालन गर्न सिकाउनु पर्दछ। संसारमा रहँदा सिद्ध रूपमा उहाँको आज्ञा पालन गर्न कसैले पनि सक्दैन। यसै कारण सिक्ने कार्यलाई हामीले निरन्तरता दिइरहनुपर्छ। जीवनभरि नै हामीले सिक्नुपर्ने हुन्छ। पहिलो कुरा परमेश्वरको आज्ञा, यीशु ख्रीष्टले आज्ञा दिनुभयो, सबै कुराहरू पालन गर्न तिमीहरूलाई सिकाऊ। सबै कुराहरू, जे कुरा यीशुले सिकाउनु भएको छ ती कुराहरू, धर्मशास्त्र जुन उहाँले हामीलाई दिनुभएको छ, यो धर्मशास्त्र हामीले उनीहरूलाई सिकाउनु पर्दछ। ज्ञानको लागि मात्र होइन, तर के गर्नको निम्ति? पालना गर्नको निम्ति। पालना गर्नको निम्ति हामीले उनीहरूलाई सिकाउनु पर्छ। सबै कुराहरू पालना गर्न हामीले सिकाउँ। त्यस कारणले गर्दा यो सिक्ने ज्ञान मात्र भइन रहेछ। सिक्ने ज्ञान त तपाईँले इन्टरनेटमा गएर अहिले सिक्न सक्नुहुन्छ, गुगल्समा गएर तपाईँ सिक्न सक्नुहुन्छ। तपाईँ स्कुल पनि जानु पर्दैन, विश्वविद्यालय पनि जानु पर्दैन। आज संसार साँगो र सानो भइसकेको छ, ग्लोबल भिलेज भइसकेको छ। अहिले धेरै रिसोर्सहरू छन्, एक्सप्लोरेसन तपाईँ गर्न सक्नुहुन्छ धेरै कुराहरूमा। त्यो सिकाइ होइन, प्रभुले भन्नुभयो पालना गर्नको लागि सिकाऊ। आज्ञा पालन चाहिँ महत्त्वपूर्ण, जीवन जिउनु चाहिँ महत्त्वपूर्ण। त्यसकारण यीशुले भन्नुभयो म तिमीहरूसँग सधैँ छु, तिमीहरूले जे कुरा मैले सिकाएको छु यी महान आज्ञाहरू चाहिँ तिमीहरूले पालना गर, जीवन शैलीको रूपमा जिउ। यीशु ख्रीष्टले गर्नुभएको अन्तिम आज्ञा यही हो। त्यसकारण यो चाहिँ प्रतिज्ञाको सन्दर्भमा पनि महान छ। प्रतिज्ञाको सन्दर्भमा पनि यो महान छ। सिकाइ एक धीमा तथा परिपक्व प्रक्रिया, एकैचोटि हामी सिक्न सक्दैनौँ, बिस्तारै बिस्तारै मात्र हामी सिक्न सक्दछौँ। अनि उहाँले के भन्नु? म सधैँ तिमीहरूको साथमा छु। यीशु ख्रीष्ट निरन्तर सदाका सधैँ हामीसँग रहने कुरा उहाँले गर्नुभएको छ। युगको अन्तसम्म तिमीहरू उहाँ चाहिँ हामीसँग रहनुहुनेछ। युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु। यो सुसमाचारको पुस्तक अगमबाणीबाट नै सुरुवात भएको छ। मत्तीको पुस्तकलाई हामीले हेर्यौँ भने सुरुवातबाट अगमबाणी हुन्छ। जब स्वर्गदूत गाब्रिएल स्वर्गदूत मरियमलाई भेट्न आउनुहुन्छ अनि त्यहाँ अगमबाणी उहाँले बोल्नु भएको छ, हेर एउटा कन्या गर्भधारण गर्नेछ र त्यसले एउटा पुत्र जन्माउनेछ र उहाँको नाम इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। र यसको अन्त पनि येशू हामीसँग हुनुहुनेछ। हेर्नुहोस् है, सुरुवातमा गरिएको अगमबाणी उहाँलाई इमानुएल भनिनेछ। इमानुएलको अर्थ परमेश्वर हामीहरूसँग। अन्तमा सुसमाचारको यो पुस्तकको अन्तमा आएर पनि प्रभु यीशुले त्यही भन्नुहुनेछ, म तिमीहरूका साथमा छु। यसको अर्थ के हो भने यीशु ख्रीष्ट सुरुवातदेखि अन्तसम्म हामीहरूको साथमा हुनुहुन्छ। उहाँ निरन्तर हामीहरूको साथमा रहनुहुन्छ। प्रतिज्ञा गर्नुभएको छ हाम्रो जीवनभरि नै उहाँ हामीसँग रहनुहुन्छ। समयको युगको अन्तसम्म नै उहाँ हामीसँग रहनुहुन्छ। त्यसकारण पनि यो महान आज्ञा महान प्रतिज्ञासँग जोडिएको छ, महान प्रतिज्ञासँग जोडिएको छ। त्यसकारण उहाँ सधैँ हामीसँग हुनुहुन्छ। अन्तमा प्रियहरू, यो महान आज्ञा ख्रीष्ट यीशुले सम्पूर्ण चेलाहरूलाई दिनुभएको छ। तपाईँ र मलाई यो महान आज्ञा दिइएको छ। के यो महान आज्ञा चेलाहरूलाई मात्र सीमित हो? होइन प्रियहरू, यहाँ 11 जना मात्रै थिएनन्, धेरै मानिसहरू पनि थिए। आज तपाईँ र म हरेक विश्वासीहरूलाई यो महान आज्ञा दिएको। के हामीले महान आज्ञालाई आदर गरेका छौँ?
तपाईँ र मैले महान आज्ञालाई त्यतिखेर मात्र आदर गर्दछौँ जब महान आज्ञा अनुसार हामी जीवन जिएका हुन्छौँ। जब महान आज्ञा अनुसार हामी जीवन जिन्छौँ अनि मात्र हामीले महान आज्ञालाई आधार गरेका हुन्छौँ। यीशु ख्रीष्टले दिनुभएको बत्तिसमा त हामीले लिएका छौँ होला, तर के चेला बनाएका छौँ? महान आज्ञामा चेला बनाउनु, बत्तिसमा दिनुभन्दा पनि ठुलो कुरा चाहिँ चेला बनाउनु हो। चेला बनाउनु प्रमुख आज्ञा हो। के हामीले पालना गरेका छौँ? बत्तिसमा दिएर आफू विश्वासी बनाउला, तर हामी चेला निर्माण गरेका छौँ। त्यसकारण आज हामी चेला बन्न पर्दछ अनि चेला बनाउनु पर्दछ।